यो चाहिँ हामी जिङ चिया बगान अन्तर्गत गोदामझोडा पोखरी डाँडा एकता समाजका सनातन धर्मावलम्बीहरूद्वारा यो हामीले आयोजन गरेका हौँ। यो चाहिँ अस्ति 7 फेब्रुअरी दिन सुरु भएर अब 13 फेब्रुअरी अन्त हुनेछ र आज चाहिँ यो 4th दिन हो। यहाँ चाहिँ कथावाचक चाहिँ कालिम्पोङबाट हुनुहुन्छ आचार्य श्री प्रोफेसर पौडेल। अनि हामी के भनौँ, कथा पाठक चाहिँ हुनुहुन्छ हाम्रो बसन्त खनाल। हामी चाहिँ के भन्न चाहन्छौँ भने हामीले यो सबै जग्गा धेरै जग्गा दार्जिलिङको धेरै जग्गा लेबुङको हरसिङदेखि लिएर तल बदामतम फेदसम्म है ब्यानेक वन हरसिङ टिस्टा भेलीसम्म पनि हामी तकदा है तकबरतिर अनि यो के अरे लप्चु धेरै जग्गा हामीले यो के अरे दबाई पानी घट्टे अनि फुपसेरिङ सबै जग्गामा हामी घर घर गएर यो अर्थ सङ्ग्रह गरेर चाहिँ यो पूजा आयोजन गरेको हौँ। र हामी च्यानल हेरेर बस्ने श्रोताहरूलाई चाहिँ हामी के भन्न चाहन्छौँ भने तपाईँहरूलाई हामी यो पूजामा सदर निमन्त्रणा गर्दछौँ है, तपाईँहरू आइदिनुहोस् भनेर हामी निमन्त्रणा गर्छौँ। साथै हामीले यो पूजा आयोजन गरेको चाहिँ यो समाजमा अहिलेको परिस्थिति स्थितिमा है अलिकति शान्ति होस् समृद्धि छाओस् भन्ने हेतुले चाहिँ हामीले महापुराण आयोजन गरेको हौँ। र यो तपाईँको यो पूजा पाठ भइरहेछ है, यसमा भजन टोलीहरू पनि अवश्य पनि छ होला है, र यो कहाँ कहाँबाट आइरहेछ? यो भजन टोली चाहिँ विशेष गरेर हामीलाई यहाँनिर यही गिङ अवस्थित लोअर गिङ भनिन्छ है, यो मुनि लोअर गिङको साई समितिले एकदमै हामीलाई सहायता पुऱ्याइरहेको छ। अनि हिजो मात्रै हाम्रो हरसिंह हट्टाबाट प्रदीप सर अनि उहाँका टोलीहरू आएर भजन प्रेरण गरिदिनुभयो है। साथै हाम्रो गिङको धर्मशालाका किरण समाजका अनि त्यहाँका साई समितिद्वारा पनि हिजो भजन कीर्तन साथै भण्डार सेवा सबै सेवाहरू उहाँले पुऱ्याइदिनु भयो हिजो है। प्रथममा चाहिँ हाम्रो गाउँकै यहाँ हाम्रा माननीय सर एसपी राईज्यू है उहाँको घरबाट 8 तारिकको दिन चाहिँ यहाँनिर भण्डारा लगाइदिनु भएको थियो। अनि हिजो चाहिँ भण्डारा धर्मशाला किरण सरले गरिदिनु भएको थियो है, सहयोग गरिदिनु भएको थियो। र हामीलाई अझै धेरै यस्तो संस्थाहरूले हामीलाई भण्डारा सहयोग गरिरहेको छ। आज पनि हाम्रो हरसिङ पान्दाम दयापानी याङ्कुका सबै साथीहरू मिलेर भण्डारा लगाइदिनु भएको थियो। उहाँहरूलाई पनि हामी धेरै धेरै ज जसले हामीलाई सहयोग गर्नुभएको छ उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन्छौँ।